एउटा तथ्य तपाईँ हाम्रो सामनेमा छ कि नेपालमा सामाजिक सुरक्षाको अवधारणा अघि सार्ने, त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने, त्यसलाई स्थापित गर्ने त्यो अभियानको नेतृत्व नेकपा एमाले गरे हो, नेकपा एमालेको नेतृत्वको सरकारले गरे हो। समयक्रममा हामीले सामाजिक सुरक्षाका विधाहरूलाई दायराहरूलाई मात्रै विस्तार गरेका छैनौँ, त्यसमा केही नयाँपन, केही मौलिक विशेषताहरू पनि समाहित गर्दै अगाडि बढेका छौँ। यसै क्रममा योगदानमा आधारित सामाजिक सुरक्षाको यो प्रबन्ध गरिएको भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ र मलाई के लाग्छ भने राज्यको जिम्मेवारी नागरिकका प्रति छ हुन्छ भन्ने मान्यतालाई स्थापित गर्ने सिलसिलामा यो सामाजिक सुरक्षाको अवधारणा हामीले अघि सारेका हौँ र यो योगदानमा आधारित सामाजिक सुरक्षा त्यसकै एउटा मौलिक र नवीनतम स्वरूप हो भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। स्वाभाविक रूपमा योगदानमा आधारित सामाजिक सुरक्षाको यो अवधारणाले, यसको प्रयोगले नेपाली श्रमिकहरूलाई उत्साहित तुल्याएको छ, भविष्यप्रति आश्वस्त तुल्याएको छ त फेरि पनि यो अवधारणाको प्रभावकारी कार्यान्वयनका निम्ति हामीले धेरै काम गर्नुपर्नेछ। यो योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिन बाँकी रहेका सबै श्रमिकहरूलाई यसको दायरामा समेट्न जरुरी छ। सँगसँगै यस कार्यक्रमको कार्यान्वयनका सन्दर्भमा पनि यसलाई अझ प्रभावकारी, अझ परिणाममुखी बनाउने हिसाबले अरू सृजनशील ढङ्गले यो कार्यक्रमलाई विकसित गर्दै जानुपर्ने आवश्यकता छ। आउने दिनमा हामीले सबैलाई समेट्न र यो कार्यक्रमको प्रभावकारिता अभिवृद्धि गर्नका निम्ति अझ सशक्त पहल लिनुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा रहेको वर्तमान सरकारले यो सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षाको यो प्रयोगलाई अझ सशक्त, अझ प्रभावकारी, अझ फलदायी बनाउने हिसाबले पहलकदमी लिन्छ भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउन म चाहन्छु। मलाई के लाग्दछ भने ट्रेड युनियन आन्दोलनको सन्दर्भमा, नेपालको ट्रेड युनियन आन्दोलनको सन्दर्भमा चर्चा गर्दा ट्रेड युनियन महासङ्घ नेपालको सबैभन्दा शक्तिशाली ट्रेड युनियन आन्दोलनको संवाहक हो भन्ने कुरामा कहीँ कसैले विमति राख्न सक्दैन। यसको दायरा देशभित्र मात्रै छैन, यसले दक्षिण एसियामा आफ्नो जबरजस्त प्रभाव विस्तार गरेको छ, एसियाई मुलुकहरूमा यसले आफ्नो प्रभाव विस्तार गरेको छ र विश्वव्यापी रूपमा ट्रेड युनियन महासङ्घले आफ्नो सशक्त उपस्थिति जनाएको छ। दुनियाँका धेरै मुलुकहरूले हाम्रो ट्रेड युनियन आन्दोलनबाट सिक्ने गरेका छन्, हामी अरूका निम्ति पाठशाला बन्न सकेका छौँ। यसका प्रति नेपाली ट्रेड युनियन आन्दोलनले र विशेष गरी जी फन्डले, यसको नेतृत्वले, यसमा आबद्ध रहनुभएका सबै साथीहरूले आफ्नो सङ्गठनप्रति, आफ्नो सङ्गठनले देशमा र दुनियाँमा पारेको प्रभावका प्रति गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज हाम्रो ट्रेड युनियन आन्दोलन सडकमा सत्तासँग केही मागहरू सूत्रबद्ध गरेर हाम्रा यी माग पुरा गरिदिनु पर्यो भनेर सडकमा उत्रिने त्यो भूमिकाभन्दा माथि उठेको छ भन्ने मलाई लाग्छ। आज हाम्रो ट्रेड युनियन आन्दोलन सडकबाट माग वा ज्ञापनपत्र प्रस्तुत गर्ने, माग प्रस्तुत गर्ने, सरकारलाई दबाब दिने, आग्रह गर्ने, अनुरोध गर्ने, सरकारसँग सम्झौता गर्ने त्यो ल्याकतभन्दा माथि उठेर तमाम श्रमिकहरूको हितमा कस्ता नियमहरू बन्नुपर्छ, कस्तो कानुन बन्नुपर्छ, कस्तो नीतिहरू राज्यले अवलम्बन गर्नुपर्छ भनेर नीति निर्माणको तहमा भूमिका निर्वाह गर्न सक्ने तहमा राज्य श्रमिकहरूको पक्षमा राज्यले कस्तो नीति लिनुपर्छ, कस्तो कानुन निर्माण गर्नुपर्छ, कस्ता निर्णयहरू गर्नुपर्छ भनेर सिङ्गो राज्यलाई दिशा निर्देश गर्न सक्ने तहमा नेपालको श्रमिक आन्दोलन आइपुगेको छ। नेपाली श्रमिक आन्दोलनले विशेष गरी जी फन्डको नेतृत्वमा विकसित भएको नेपालको श्रमिक आन्दोलनले जुन उचाइ प्राप्त गरेको छ, श्रमिकहरूको हितमा कस्ता कानुन चाहिन्छन्, कस्ता नीतिहरू चाहिन्छन् भनेर राज्यको नीति निर्धारण गर्न सक्ने तहमा नेपाली श्रमिक आन्दोलन छ, जी फन्ड छ, यसका प्रति पनि यहाँहरूले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसर्थमा आउने दिनमा सरकारले श्रमिकहरूको हितमा लिने नीतिहरूका सन्दर्भमा, निर्माण गरिने कानुनहरूका सन्दर्भमा स्वाभाविक रूपमा यहाँहरू नेपाली श्रमिक आन्दोलन, विशेष गरी जी फन्ड एउटा हाम्रा निम्ति एउटा
स्रोतको एउटा केन्द्र हो भन्ने मलाई लाग्छ। सरकारका निम्ति पनि स्रोतको एउटा महत्त्वपूर्ण केन्द्र हो भन्ने लाग्छ। त्यस हिसाबले सरकारलाई श्रमिकहरूको हितमा अझ समृद्ध अझ उपयुक्त प्रकारका नीतिहरू निर्माण गर्नका निम्ति पनि यहाँहरूबाट निरन्तर रचनात्मक सुझाव र सहयोगको म अपेक्षा गर्न चाहन्छु। त्यस हिसाबले पनि यहाँले भूमिका निर्वाह गर्नुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू यहाँसँग राखेर नेपालको ट्रेड युनियन आन्दोलनले जी फन्डले जुन प्रकारको प्रतिष्ठा आर्जन गरेको छ, जुन प्रकारको भूमिका निर्वाह गरेको छ, जी फन्डका नीतिहरू केवल आफ्नो सङ्गठनमा आबद्ध भएका श्रमिकहरूका निम्ति मात्रै होइन, नेपाली श्रमिकहरूका निम्ति मात्रै होइन, राज्यका निम्ति समेत पनि, राज्यको नीति निर्माणका निम्ति पनि जी फन्डले निर्माण गरेका नीतिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो भूमिका आउने दिनमा अझ सशक्त भएर जाओस् भनेर म अपेक्षा गर्न चाहन्छु। र यो योगदानमा आधारित सामाजिक सुरक्षाको नीति निर्माण गर्दा जी फन्ड र हाम्रो ट्रेड युनियन आन्दोलनले आर्जन गरेका अनुभवहरू दिएका सुझावहरूको धेरै महत्त्वपूर्ण योगदान छ भन्ने पनि म यस अवसरमा स्मरण गर्न चाहन्छु। र आउने दिनमा अझ प्रभावकारी ट्रेड युनियन आन्दोलनको प्रभावकारिताका लागि, सामाजिक सुरक्षाको दायरालाई अझ सशक्त र प्रभावकारी बनाउनका लागि, राज्यको नीति निर्माणको तहमा ट्रेड युनियनको जी फन्डको अझ सशक्त उपस्थिति सुनिश्चित गर्नका लागि यहाँहरू सबैलाई सफलता मिलोस्, हाम्रो ट्रेड युनियन आन्दोलनलाई सफलता मिलोस्, जी फन्डलाई सफलता मिलोस्।